मनले सुनेका कुराहरूलाई दूरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने, यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू, आशिषका पलहरू, यो हो आशिषका पलहरू। आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। म तपाईहरुको आफ्नै मित्र आज पनि कार्यक्रम लिएर उपस्थित भइसकिसकेको छु। म तपाईहरुलाई एकदम व्यक्तिगत रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, कारण तपाईहरुको सहायता रे, तपाईहरुको सहयोग, तपाईहरुको प्रोत्साहन, उत्साह, सरसल्लाह सबै तपाईहरुको सहभागिताको कारण आशिषका पलहरू कार्यक्रमले सार्थकता पाइरहेको छ। र आज पनि सधैँझै एकजना मैले अतिथिलाई लिएर आएको छु। उहाँ एकदमै साहसी महिला हुनुहुन्छ। विगत 30 वर्षदेखि एकल जीवन बिताइरहनु भएको, 3 जना छोरी र 1 जना छोराको आमा, जसले धेरै लामो समयसम्म सङ्घर्ष गरेर हाम्रो जस्तो एउटा अन्धविश्वास, विकृति, विसङ्गति, व्यथितिले ग्रसित समाजमा उहाँ सङ्घर्ष गर्दै गर्दै आफ्ना 4 जना छोराछोरीहरूलाई पनि हुर्काई बढाई गरेर उहाँहरूलाई पनि घरबारमा व्यवस्थापन गराइसक्नु भएको एकजना महिला हुनुहुन्छ। अनि उहाँ एकदमै आदरणीय दिदी पनि हुनुहुन्छ। 2005बाट 2006 देखि 2011 सम्म अनौपचारिक रूपमा राइट्स एन्ड साइन संस्थालाई उहाँले सुरुवात गर्नुभएको थियो र 2011 मा यसलाई औपचारिक रूपमा विधिवत रूपमा दर्ता गरेर अहिलेसम्म यसलाई निरन्तर नेतृत्व दिने काम गरिरहनु भएको छ। दिदी सबिना चामलिङ राई उहाँ आजको हाम्रो मुख्य अतिथि हुनुहुन्छ र दिदीले जीवनमा भोग्नु भएको, जीवनमा गर्नुभएको सङ्घर्षका विभिन्न स्मरणहरू उहाँले आज हामीलाई सेयर गर्नुहुनेछ। साँच्चै जीवन के रहेछ, जीवन भोगाइ के रहेछ, यो कुरा पनि उहाँले सशक्त रूपमा आज तपाईँ हामीलाई सेयर गर्नुहुनेछ। र एउटा धेरै महिलाहरूको निम्ति जो समाजमा, समुदायमा, परिवारमा उत्पीडन, शोषणमा परिरहेका महिलाहरू, आशा, हौसला, आशा, भरोसा, उत्साह गुमाइरहेका दिदी बहिनीहरूलाई फेरि उहाँहरूलाई परामर्श गरेर, सरसल्लाह गरेर, उहाँलाई सल्लाह परामर्श दिँदै उहाँलाई फेरि महिला सशक्तिकरणमा नेतृत्व गरिरहनु भएको आदरणीय दिदी सबिना चामलिङ आज हामीसँग हुनुहुन्छ। ढिला नगरिकन दिदीलाई हामी स्वागत गर्नेछौँ। दिदी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। जय मसीह तथा नमस्कार। जय मसीह भाइ। के कसरी दिदी समय बिताइरहनु भएको छ यी दिनहरूमा? यी दिनहरूमा हामी एकल महिलाकै सेवा गर्नमा व्यस्त रहेका छौँ। हजुर हजुर, भनेपछि यो कोभिड-19 मा यहाँहरूले पनि विभिन्न प्रकारको सङ्घर्ष, प्रयासहरू, यहाँहरूले सक्दो प्रयासहरू गर्नुभयो मद्दत गर्ने, अरूलाई उत्साहित गर्ने र आफू पनि उत्साहित हुने, होइन त? हजुर भाइ, जब कोभिड सुरुवात भयो, गाह्रो अवस्थाहरू भयो मानसिक रूपमा पनि, अनि ती दिनहरूमा हामी गाह्रो अवस्थामा भएका एकल महिलाहरूलाई रिसोर्सहरू खोजेर उनीहरूलाई
सहायता गर्ने, राहतहरू बाँड्ने ती कामहरू गर्न सक्यौँ। अब कोभिडले सबै कार्यक्रमहरू ठप्प भएपछि अरू काम प्राय हामीले गर्न सकेनौँ। त्यही एकल महिलाहरूको त्यो चोटहरूमा सानो मलमपट्टि गर्ने कामहरू गर्दै हामी यहाँसम्म आइरहेका छौँ। हजुर हजुर, धेरै धन्यवाद छ दिदी। साँच्चै विश्व अहिले अक्रान्त अवस्थामा छ र सबैजनाले यो भोगिरहेको अवस्था छ। दिदीले के सोच्नु भएको थियो यो कोरोना भाइरस, यो महामारी, यो पेन्डेमिक यति लामो समयसम्म जाला जस्तो लागेको थियो कि थिएन हजुरलाई? सोचेका थिएनौँ हामीले यति धेरै लामो समयसम्म यो रहन्छ भनेर। अझै मलाई निराश के लागिरहेछ भने वेस्टर्न कन्ट्रीतिर, जहाँ युरोपियन कन्ट्रीतिर फेरि दोस्रो लहरको यो सुरुवात भएको छ भनेर, अनि दुःख लाग्दो कुराहरू पनि हो। तर जीवन सङ्घर्षमय छ, भोलिको दिनमा हामीलाई के आइपर्छ भन्ने कुरा पनि थाहा हुँदैन। त्यसैले हामी हर हमेसा तयारी नै रहनुपर्छ जीवनमा दुःख भोग्नको लागि। हजुर हजुर हजुर, एकदमै सकारात्मक यहाँले सोच राखिदिनु भयो र आफ्नो धारणा नै व्यक्त गर्नुभयो। दिदी, छोटकरीमा भन्नुपर्दा यो कोरोना भाइरसले त्यस्ता नराम्रा कामहरू, नराम्रा परिणामहरू के ल्यायो र राम्रा कुराहरू यसले के ल्यायो त? पहिला राम्रै कुराबाट सुरु गरौँ न। होइन, अब हरेक कुराको सकारात्मक र नकारात्मक पक्ष हुन्छ। सुसमाचारको क्षेत्रमा मलाई लाग्छ एउटा क्रान्ति, एउटा नयाँ कुराको सुरुवात नै भएको छ। किनभने तपाईँ हेर्नुहुन्छ अहिले जुमहरूमा यति धेरै सङ्गतिहरू, यति धेरै होइन ट्रेनिङहरू, इम्पावरमेन्ट गर्ने कुराहरू यस्तो इतिहासमा कहिल्यै भएको थिएन है। यो कुरालाई हामीले सकारात्मक सोच्नुपर्छ र हामी अगाडि बढ्दैछौँ। किनभने परमेश्वरको कामलाई चाहिँ संसारले, शैतानले, कुनै पनि बाधाले, कुनै पनि कुराले रोकेर चाहिँ रोक्न सक्दैन भाइ। हजुर हजुर, मलाई त्यस्तो लाग्छ। हजुर, एकदमै यसका नकारात्मक पक्ष अथवा नराम्रा यसको परिणामहरू यहाँले बताइदिनुहोस् न। अब मेरो विचारमा यी दिनहरूमा जोहरू मण्डलीमा जुममा जोइन हुन सकेका छैनन् होइन, जो विश्वासीहरू उनीहरूले सङ्गति नपाइरहेको अवस्था होला। अनि स्कुलहरूमा पनि स्कुल पढ्ने विद्यार्थीहरू पनि कति सर्टेन पर्सेन्ट मात्रै जुम क्लासमा, उनीहरू अनलाइन क्लासमा जोइन भएका छन् भन्ने कुराहरू मैले सुन्दै थिएँ। अनि यिनै कुराहरू चाहिँ मलाई अलिकति दुःख लाग्छ। कतिजना त्यो पहुँचमा नभएकाहरूको लागि चाहिँ अब उनीहरू छुटेका छन्, त्यति नै हो। हजुर हजुर, धन्यवाद छ दिदी। दिदी, तपाईँले यो राइज एन्ड साइन्स सुरुवात गर्नुभन्दा अगाडि तपाईँको आफ्नो परिचयबाट हामी सुरु गरौँ। हाम्रा तमाम श्रोता तथा दर्शकहरूलाई हजुरले आफ्नो परिचय दिनुहोस् न। हुन्छ, म सबिना चामलिङ, अघि नै मैले परिचय दिएँ। मैले समाजमा रहेको जातीयताको पर्खाल तोड्नको लागि अन्तर्जातीय विवाह गरेँ। म तिमसिना बाहुन अनि चामलिङ राईसँग। तर जीवन सोचे जस्तो हुँदैन। मैले अघि नै भने भोलिको दिनमा के आइपर्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। अनि जस्तोसुकै परिस्थिति पनि सहन सक्नको लागि हामी अघिबाटै तयारी हुनुपर्छ। अनि मेरो जीवनमा पनि त्यस्तै भयो। दुःखद घटना, मेरो नानीहरू 3 जना छोरी 1 जना छोरा हो। अनि श्रीमान मोटर दुर्घटना परेर बित्नुभयो। म एक्लो रहेँ। 4 जना दुधे बालकसँग म एक्लो अवस्थामा भएँ र मैले ती नानीहरूको संरक्षण गर्नुपर्ने थियो, त्यो नानीहरूलाई जीवन दिनुपर्ने थियो। मेरो एजुकेसन पनि अन्डर एसएलसी थिएँ म। त्यसैले अब धरानको बालिका स्कुलमा मैले गएर नानीहरूसँगै, मेरा नानीहरू पनि स्कुल जाँदै थिए अनि म पनि स्कुल गएँ। क्लास 9 मा जोइन गरेर 2 वर्षको सङ्घर्षपछि मैले एसएलसी पास गरेँ। अनि त्यहीँनिर मलाई काम दिनुभयो टिचरहरूले। तर त्यहाँ दुःखको कुरा, मैले त्यहीँ नै काम गरिरहन सकिनँ। कतिजना अब हिजोको विद्यार्थी यहाँ किन काम पाउनु पर्ने, उसले मेरो मान्छेले काम पाउनुपर्छ, यस्ता आवाजहरूले
म अलिकति डिस्करेज भएँ। फेरि अर्को स्कुलमा मलाई पठाइयो, निकेतन स्कुलमा, धरानकै, कतिजनालाई यहाँ थाहा होला। र त्यहाँ पनि मेरो दुःख बुझ्ने, मेरो मर्म बुझ्ने कोही पनि भएन। मैले एउटा टिचरको लागि यति ठुलो सङ्घर्ष गरेको थिएँ। यो मेरो बेरोजगारीको देशमा मलाई यो हुनु स्वाभाविकै थियो जस्तो लाग्छ अहिले। तर म अब एउटा टुटे फुटेका आशहरू बटुलेर सङ्घर्ष गरेको मान्छे, माथि जान्छु, मेरा नानीहरूलाई केही गर्छु भन्ने सोच भएको मान्छे, तर धेरै निराश भएँ त्यसपछि। अब ती निराशाका पलहरूमा मलाई बाँच्न मन लागेन। आत्महत्या गर्ने कुराहरू सोचे मात्रै, तर म 4 जना दुधे बालकका आमा भएकोले आत्महत्या गर्न सक्ने अवस्था थिएन। म मरेपछि मेरा नानीहरू के होलान् भन्ने सोचले मलाई सताइरहेको थियो। त्यो भएर म त्यो धरानबाट, मेरो घरबाट, किनभने अब विधवा भइसकेपछि आफ्नो परिवारले पनि र समाजले पनि हेर्ने दृष्टिकोण, गर्ने व्यवहार धेरै फरक पर्छ। त्यो सबै कुराहरू मैले भोगेर यहाँसम्म आएकी छु। र म 2टा नानीहरू लिएर धनकुटाको सिधुवा भन्ने ठाउँमा गएँ। अनि त्यहाँ एउटा चर्च रहेछ। अनि चर्चभित्र म पसेर धुरु रुन थालेँ, किनभने मैले जिउने आशाहरू सबै मारिसकेको थिएँ। अनि म त्यहाँ रुँदाखेरि मलाई त्यहाँको मण्डलीको गुरुआमा हुनुहुँदो रहेछ, वन्दना झा, अहिले पास्टर मिनु कुमारको श्रीमती हुनुहुन्छ उहाँसँग एकदमै डाको छोडेर म रोएँ, धेरै बेर रोएँ। अनि मेरो सुख सिद्धिएपछि उहाँले मलाई सुसमाचार दिनुभयो, यीशु दिनुभयो। उहाँले भन्नुभयो, तपाईँ मानिसहरूसँग नरुनुहोस्, तपाईँको आँसु पुस्ने एकजना हुनुहुन्छ। मलाई त्यो आँसु पुस्ने एकजना चाहिएको थियो, अनि उहाँ चाहिँ ख्रीष्ट येशू हुनुहुँदो रहेछ। अनि मैले प्रभुलाई आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ। सङ्गतिहरूमा बस्न थालेँ। अनि उहाँहरूको मिसनरी स्कुल थियो, कनान बोर्डिङ स्कुल भनेर, कोरियन मिसनद्वारा सुरु भएको। अनि त्यही स्कुलमा टिचरको काम गर्न थालेँ। मेरा नानीहरू त्यहीँ पढ्न थाले, 2 जना। अनि जीवनमा त्यो टर्निङ पोइन्ट मेरो जीवनमा आयो। अब प्रभुको प्रेममा बढ्दै जाँदा, उहाँको प्रेमको सत्यताको त्यो गहिराईमा चुर्लुम्मै डुब्दाखेरि संसारको दुःखहरू त केही होइन रहेछ। मैले पाएको दुःख भन्दा ठुलो दुःख त ख्रीष्ट येशूले क्रुसमा हाम्रो निम्ति भोग्नु भएको रहेछ। यसरी मलाई संसारले दिएका चोटहरू बिर्सिँदै गएँ, ख्रीष्टको प्रेममा अगाडि बढ्दै गएँ। म अब आफूलाई संसारको सबभन्दा भाग्यमानी स्त्री सम्झिन थालेँ। त्यो केवल ख्रीष्टको प्रेमको कारण हो भाइ। किनभने बाइबलमा अनाथ विधवा टुराटुरीहरूको सेवा गर भनेको रहेछ। मैले बाइबल पढेँ, उहाँको प्रेमको गहिराईको सत्यताभित्र गएँ। अनि जति म त्यो प्रेमको गहिराईभित्र डुब्दै गएँ, त्यति मलाई संसारको दुःखले छोड्दै गयो। अनि यशाया 54:4 भनिएको रहेछ, म तँलाई तेरा विधवापनका निन्दाहरू सम्झन दिने छैन, तैँले तेरो विधवापनका निन्दाहरू बिर्सिनेछस् भनेर, है। हजुर। कतिपय ठाउँमा हाम्रो समाजमा विधवालाई हेर्यो भने अलक्षिण लाग्छ अरे भन्छन्। धोकालाग्दो कुरा छ हाम्रो समाजमा, होइन? हामीलाई हेर्ने दृष्टिकोण मानिसहरूको फरक छ अनि अचम्म लाग्छ। यसरी मैले 1 वर्षसम्म त्यहाँ काम गरेँ। फेरि मेरो स्वास्थ्यको कारण म इटरीमा झरेँ। इटरीमा पनि टिचिङै गर्न थालेँ। त्यहाँ मोडर्न प्रिपेटरी स्कुल छ, थापा सर भन्ने हुनुहुन्छ, उहाँ अहिले थापा सर युएसमै हुनुहुन्छ भनेको सुन्छु। उहाँको भाइले चलाइरहनु भएको छ त्यो स्कुल। अनि त्यहाँनिर मैले टिचिङ गर्न थालेँ। मेरो नानीहरू पनि त्यहीँ पढ्न थाले। पास्टर दानियल सुब्बा जसले मलाई भेट्नु भयो अनि मेरो जीवनको भाइ देखेर, मेरो अवस्थाहरू देखेर त्यतिखेर टिठाउनु भयो। अनि उहाँले सहायता गर्नुभयो, उहाँले प्रार्थना गरिदिनु भयो, इन्करेज गर्नुभयो। अनि आज मलाई यस्तो लाग्छ, म जहाँ छु, आज प्रभुको दास जसले यति ठुलो उत्साहको शब्दहरू बोलिदिनु भयो, अनि त्यही शब्दको कारण, त्यस्तै व्यक्तित्वहरूको कारण
आज म यहाँसम्म आइपुगेर समाजमा रहेका अनगिन्ती गाह्रो अवस्थामा परेका एकल महिलाहरूलाई सहायता गर्न सकेको छु। परमेश्वरलाई महिमा होस्। हजुर, धेरै धन्यवाद छ। अत्यन्तै मर्मस्पर्शी तपाईँको सङ्घर्षका पाटाहरू हामीले सुन्यौँ। साँच्चै जीवन अत्यन्तै चुनौतीपूर्ण छ। यहाँनिर उज्यालो मात्रै छैन, अँध्यारा ठाउँहरू पनि छन्। यहाँनिर उकालीहरू मात्रै छन्, ओह्राली पनि छन्। अनि साँच्चै यहाँनिर सिधा बाटोहरू मात्रै छैनन्, घुम्तीहरू पनि छन्। वास्तवमा सबै कुराको सम्मिश्रण नै जिन्दगी हो। अहिले हामी छोटो ब्रेक लिनेछौँ। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू। ब्रेकपछि फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। आदरणीय श्रोता तथा दर्शकहरू, यहाँहरूले अहिले हाम्रा पाहुनाबाट उहाँले आफ्नो जीवनमा जब उहाँ एकल महिला हुनुभयो, अर्थात् उहाँले आफ्नो जब श्रीमान गुमाउनु भयो, त्यसपछि उहाँको जिन्दगीमा सङ्घर्षको काउन्टडाउन सुरु भएको कुराहरू हामीले सुन्यौँ। यति हुँदाहुँदै पनि उहाँले आफ्नो जीवनमा एउटा नयाँ आशा ख्रीष्ट येशूमा भेट्टाउनु भएको कुराहरू उहाँले बताउनु भयो भर्खर। जब मानिसलाई आशा हुन्छ, जब मानिसले आशालाई पक्रन्छ अनि जिउने मानिसलाई हिम्मत साहस हुँदछ। त हामी बातचितलाई अगाडि बढाउँदै जानेछौँ। दिदी, अनि तपाईँले कसरी चाहिँ यो तपाईँको राइज एन्ड साइन तपाईँको यो संस्था कहिलेदेखि तपाईँले अनौपचारिक रूपमा कहिलेदेखि सुरु गर्नुभयो, अनि कसरी चाहिँ यसको चाहिँ एकपछि अर्को यसको स्तर उन्नति हुँदै गयो, अथवा यसलाई तपाईँको यो संस्था कसरी एकपछि अर्को विकासको छर्लाङ यसले मार्दै गयो त? भाइ, मैले भनिहालेँ, अब ख्रीष्टको प्रेमले म संसारको सबभन्दा भाग्यमानी स्त्री हुन पुगे। हृदयमा रमाहट आयो, खुसी आयो, जीवनको अर्थ बुझे। अनि किन म विधवा हुन पुगेछु भन्ने कुराको अर्थ मलाई परमेश्वरले भन्नुभयो। अनि त्यसपछि मैले अरू दुःख पाएको एकल महिलाहरूलाई मेरो आफ्नो घरमा ल्याएर आफ्नो भोजन उनीहरूसँग बाँड्न थालेँ। अनि प्रभुको वचनबाट उत्साह दिएर जीवन दिनलाई सुरु गरेँ। जुन कुरा मैले पाएँ अनि त्यही कुरा चाहिँ मैले अरू एकल महिलाहरूलाई दिनलाई सुरु गरेँ। अनि त्यसपछि यसो गर्दै जाने क्रममा हामीले 2004 तिर, त्योभन्दा अगाडि चाहिँ म 2002 सालमा नेपाल बप्तिस्ट महिला सङ्गतिको सचिवको रूपमा रहेर काम गर्ने मौका पाएँ। अनि त्यो गर्दै गर्दाखेरि परमेश्वरले मेरो हृदयमा त्यो प्रकारको भिजन, त्यो प्रकारको दर्शन, म जस्तो अवस्थामा थिएँ, प्रभु नपाउँदाको मेरो चोटग्रस्त अवस्था मैले देख्न थालेँ। अनि प्रार्थना गर्दै गर्दा परमेश्वरले मलाई यो काम गर्नको लागि बोलावट दिनुभएको प्रष्ट मैले महसुस गरेपछि अनि मैले आफ्नै घरमा एकल महिलाहरूलाई ल्याएर दुःख पाएकोहरूलाई सान्त्वना दिँदै काम सुरु गर्न थालेँ। अनि 2006 तिर चाहिँ मैले 2005 मै मैले नेपाल बप्तिस्ट महिला सङ्गतिबाट राजीनामा दिएँ। अनि मैले हामीले 2006 सालमा चाहिँ एउटा प्रतीक्षा होम भनेर एकल महिलाहरूलाई त्यहाँ ल्याएर इम्पावर गर्ने, उनीहरूलाई विभिन्न भोकेसनल ट्रेनिङहरू दिने कामहरू सुरु गऱ्यौँ। अहिले प्रतीक्षा होमबाट डेभलप भएका दिदीबहिनीहरू अहिले माथि पुग्नु भएको छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। कतिजना त हाम्रो राइज एन्ड साइन नेपालको बोर्डमा पनि आउन सक्ने अवस्थामा पुगिसक्नु भएको छ। र त्यसपछि 2006 देखि 11 सालसम्म त्यस्तै प्रकारले अनौपचारिक रूपमा हामीले काम गऱ्यौँ। अनि त्यो कामहरू देखेर मेरो मण्डलीको भाइहरू, पास्टरहरू, मेरो अगुवाहरू, मिसनरीहरूले अब यस्तो प्रकारले हुँदैन, यसलाई चाहिँ एउटा विधिवत रूपमा यसलाई चाहिँ सुरु गर्नुपर्छ भनेर उत्साह दिनुभयो, प्रेरणा दिनुभयो। अनि हामीले 2011 को सेप्टेम्बर 9 तारिकमा भदौ 23 गते पर्छ
यसको स्थापना को दिन हामीले राइज एन्ड साइन नेपाल भनेर नेपाल सरकारमा विधिवत रूपमा दर्ता गर्यौं। र त्यतिखेरदेखि आजसम्म हामीले लास्ट इयर 10औं साधारण सभा मनाइसक्यौं, काम गरिरहेका छौँ। अनवरत रूपमा एकल महिला र तिनमा आश्रित बालबालिकाको जीवन स्तर उठाउने काम, तिनीहरूको चोटमा मलमपट्टि गर्ने कामहरू गरिराखेका छौँ। हामीले उनीहरूको लागि सामाजिक सशक्तिकरण, व्यक्तिगत सशक्तिकरण, आर्थिक सशक्तिकरण र एडभोकेसी गर्छौँ। र हामीले कृषि गरेर उनीहरूको जीविकोपार्जनको बाटोहरू पनि खोजिरहेका छौँ। हजुर हजुर, एकदमै साहसिक काम। अत्यन्तै महिलाहरू जो निराशा भइरहेका महिलाहरू, त्यसै पनि हाम्रो नेपालमा हेर्ने हो भने र विश्वको तथ्याङ्कलाई हेर्ने हो भने आज संसारभरि धेरै महिलाहरू उत्पीडनमा परेका छन्, दमनमा परेका छन्, महिलाहरू शोषित छन्। आज ती महिलाहरूको माझमा धेरै सञ्चार माध्यमहरूले एउटा आवाज बुलन्द गरिरहेको छ, एडभोकेसी कार्य पनि गरिरहेको छ। साँच्चै यहाँहरूले यो राइट्स एन्ड साइनबाट अहिले महिलाहरूलाई सशक्तिकरण गर्ने काममा लागिरहनु भएको छ। उहाँहरूलाई सामाजिक रूपमा, आर्थिक रूपमा उहाँलाई आत्मनिर्भर बनाउनको निम्ति यहाँहरू लागिरहनु भएको छ। दिदी, तपाईँले यो संस्था सुरुवात गर्नुभन्दा अगाडि तपाईँले प्रेरणा चाहिँ आफ्नै जीवनबाट पाउनुभयो कि कसरी तपाईँको यो हृदयमा राइट्स एन्ड साइन प्रतीक्षा होमबाट हुँदै राइट्स एन्ड साइन आइपुग्न सफल भयो? यसको दर्शन कसरी तपाईँको हृदयमा प्रत्यारोपण भयो? मैले अघि नै भनिहालेँ, म ख्रिस्टको प्रेमबाट खुसी भएँ। अनि त्यो मेरो खुसी चाहिँ अरूहरूलाई बाँड्नको लागि यो कामको सुरुवात भयो जस्तो लाग्छ। अनि परमेश्वरले त्यो काम गर्नलाई मलाई अराउनु भयो। परमेश्वरले अराउनु भएको काम त खान पाए पनि गर्नु पर्यो, नपाए पनि गर्नु पर्यो, होइन? यो मिनिस्ट्री सुरु हुँदाखेरि कोही डोनर पनि थिएन, कसैले यो काम गर भनेर अराएर गरेको पनि होइन। तर मेरो भित्र अन्तस्करणदेखि एकल महिलालाई सहायता गर्नलाई यो हृदय मेरो आयो। अनि मलाई यस्तो लाग्छ, म जब बालिका स्कुलमा पढिरहेको थिएँ अनि मेरो श्रीमान हुनुहुन्न थियो, मलाई कसैले सपोर्ट गर्दैन थियो, गाह्रो थियो। तर चुनौती लिएर कपी र कलम बोकेर म स्कुल गएँ। जबकि मेरो समाज छोरीलाई पनि पढ्न नपाउने समाजमा म बुहारी भएर स्कुल गएकी थिएँ। अनि मेरो अवस्था गाह्रो थियो। अनि एकजना टिचर हुनुहुन्छ, म अहिले पनि बिर्सिन्न उहाँलाई, बेला बेलामा गएर भेट्छु र धन्यवादका 2-3 शब्द म दिन पाउँदा खुसी हुन्छु। अनि उहाँले मलाई सहायता गर्नुभयो। त्यो स्कुलको सबै टिचरहरूले मसँग पैसा नहुँदाखेरि पनि, पैसा भन्ने कुरा केही होइन सबिना, तिमी पढ्न आऊ, जीवन यस्तै हो, हिजोको काजी आज पाजी हुन्छ, अनि आजको पाजी फेरि भोलि काजी हुन्छ, समय चक्र यस्तै हो भन्नुभयो। अनि त्यो म पैसा नहुँदा पनि, म पैसा तिर्न नसक्ने हुँदा पनि कसैले मलाई सहायता गर्यो, अब मैले पनि अरूलाई सहायता गर्नुपर्छ भन्ने खालको विचारहरू चाहिँ मेरो हृदयमा एकदम दृढ हुँदै गयो, एकदम बलियो हुँदै गयो। हजुर हजुर, समाज सेवा गर्नको लागि, हैन? त्यो भएर यसरी सुरु गरियो। यसको सबै श्रेय त सृष्टिकर्ता परमेश्वरलाई जान्छ। तर विभिन्न समयमा विभिन्न मानिसहरूद्वारा परमेश्वर बोल्नु हुँदो रहेछ र अन्य जातिहरूको हृदयमा पनि परमेश्वर बोल्नु हुँदो रहेछ भन्ने कुरा मेरो अनुभवबाट मैले थाहा पाउन सकेँ। हजुर, थ्याङ्क यू सो मच। धेरै एकदमै साह्रै सहज तरिकाले यहाँले जवाब दिनुभयो। दिदी, अहिले यो राइट्स एन्ड साइनबाट नेपालमा महिलाहरूलाई तपाईँले इम्पावरमेन्ट गर्नुभएको, उहाँलाई तालिम दिनुभएको, सिपहरूको विषयमा दिनुभएको, व्यावसायिक तालिमहरू दिनुभएको कुरा त हामीले सुन्यौँ। के कस्तो अवस्था यहाँले झन्डै यो अब
भनौँ 14 वर्षसम्मको अवधि भनौँ, यहाँले चाहिँ 2006बाट 2011सम्म अनौपचारिक रूपमा काम गर्नुभयो, 11बाट अहिलेसम्म चाहिँ औपचारिक रूपमा काम गरिरहनु भएको छ। यो लगभग 14 वर्षको अवधिसम्म तपाईँ प्रत्यक्ष एकल महिलाहरूको समूहमा, उहाँहरूको पहुँचमा गएर काम गर्नुहुँदाखेरि नेपालमा एकल महिलाको अवस्था के कस्तो रहेछ? अब अहिले चाहिँ पहिला पहिला जस्तो छैन, धेरै नै इम्पावर भइसकेका छन्, चेतना पनि मानिसलाई आइसकेको छ। अब ऊ एकल हो, उसलाई हेप्न चाहिँ अलिकति आँटै गर्नुपर्छ भन्ने जस्तो खालको, जस्तो भनौँ न अहिले विभिन्न अरू अर्गनाइजेसनहरूले पनि एकल महिलाकै लागि काम गरिरहेका छन्, अनि सरकारबाट पनि एकल महिलाको इस्युहरूमा उठानहरू भइरहेका कुराहरू हामी सुन्छौँ र हामीलाई खुसी लाग्छ। अनि हामीले चाहिँ विभिन्न ठाउँहरूमा समूहहरू बनाएर एकत्रित भएर, किनभने एकतामा चाहिँ बल हुन्छ, एकतामा चाहिँ शक्ति हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अनि विभिन्न ठाउँमा अहिले एकल महिला समूहहरू खडा भइरहेका छन्, अरू सेकुलर अर्गनाइजेसनहरूले पनि गरिरहेका छन्, हामीले पनि त्यही गरिरहेका छौँ। अनि अहिलेको अवस्थामा अब एकल महिला चाहिँ एउटा कुनामा निराश भएर बस्नुपर्ने अवस्था छैन। उनीहरू चाहिँ अगाडि आएर अनि विभिन्न तालिमहरू लिएर, विभिन्न सिपहरू सिकेर सशक्त भएर अगाडि बढ्ने, अनि अहिले त समाज परिवर्तनको एउटा वाहक एकल महिला हुन सकेका छन्। मलाई खुसी लाग्छ होइन, हाम्रो देशमा पनि महिलाहरूको हकमा सशक्तिकरण हुने, अगाडि आउने क्रमहरू जारी छ। प्रधान न्यायाधीशदेखि लिएर महामहिम राष्ट्रपतिदेखि लिएर होइन विभिन्न औहदामा महिलाहरू भएकोले गर्दाखेरि हाम्रो आत्मबल निकै बढेको छ भाइ। हजुर हजुर हजुर, थ्याङ्क यू सो मच दिदी। अब म अलिकति यहाँलाई पृथक विचार, पृथक एउटा प्रश्न विषय उठान गर्न आँटेँ। यहाँले पनि कति महसुस गरिरहनु भएको होला, विगत लामो दशकसम्म शोषणमा परेका, उत्पीडनमा परेका, दमनमा परेका, पिछडिएका महिलाहरूको विषयमा धेरै सम्बोधनहरू भयो, आवाजहरू उठाइयो, कार्यक्रमहरू ल्याइयो, अभियानहरू चलाइयो र यी सबै कामहरूमा महिलाहरू, पछौटे महिलाहरू अगाडि आउनको लागि, फ्रन्ट लाइनमा आउनको लागि उहाँलाई धेरै राम्रो टेको मिल्यो यो विभिन्न अभियानहरूद्वारा, कार्यक्रमहरूद्वारा, परियोजनाहरूद्वारा। पछिल्लो समयमा आइरहेको एउटा आवाज हो, जसरी एकल महिलाहरू यसरी उत्पीडनमा परेका छन्, उनीहरू शिकार भएका छन्, त्यसरी नै अहिले हाम्रो समाजमा एकल पुरुषहरू पनि महिलाहरूद्वारा शोषणमा परेका कुराहरू मिडियामा फाटाफुट्टा आइरहेको छ। एकल पुरुष जो उहाँहरू पिछडिएका, पिल्सिएका, शोषणमा परेका महिलाहरूबाट यो विषयमा यहाँलाई के कस्तो जानकारी छ? यहाँले कसरी बुझ्नु भएको छ एकल पुरुषहरूको पीर, मर्का, शोषण, उत्पीडनको विषयमा? त्यो त नगन्ने अवस्थामा छ भाइ। मैले एकपटक म जोय हाउस भन्ने ठाउँमा कोरियन मिसनमा टिचर हुँदै गर्दा एउटा भाइ आउनुभयो, अनि उहाँ श्रीमती पीडित हुनुहुँदो रहेछ, अनि उहाँ नानी त्यहाँ राख्न अर्फनेजमा आउनु भएको थियो, अनि उहाँ रुनु भएको थियो। अनि मैले त्यो समयमा श्रीमती पीडित होइन पुरुषहरू पनि हुँदा रहेछन् भन्ने कुरा मेरो मनमा सोचे। तर त्यो एक दुईजना होइन, एक दुईजना त नगन्ने रूपमा हो। धेरै नै हाम्रो समाज धेरै नै अब पुरुष प्रधान समाज, पुरुषलाई नै उजागर गरेको, पुरुषलाई नै सम्बोधन गरेको भएर ती मेरो विचारमा, अब मेरो विचारसँग हजुरहरू सबैजना सहमति हुनुपर्छ भन्ने छैन, तर मेरो विचारमा चाहिँ नगन्ने रूपमा दुई चारजना, अब 1000मा 100मा एक दुईजना त्यस्तो पीडित भए भने त त्यसलाई अब उ गरिँदैन, त्यति धेरै छैनन् जस्तो लाग्छ मलाई चाहिँ। मैले अलिकति फरक विषयहरू उठाएँ। हुनु त अब यहाँले राइज एन्ड साइन एकल महिलाहरूको पक्षमा काम गरिरहनु भएको छ विगत 14 वर्षदेखि। कथम कदाचित त्यस्ता एकल पुरुषहरू
जो साँच्चै अन्यायमा परेका छन्, शोषणमा परेका छन्, उनीहरूमाथि अत्याचार भइरहेको छ, यहाँहरूसँग न्याय माग्नको लागि अर्थात् उहाँहरूलाई आवश्यक सरसहयोगको निम्ति आउनुभयो भने राइज एन्ड साइनले कस्तो प्रकारको पहल कदमी गर्दछन्? अब तपाईँ चाहिँ कुनै मण्डलीको अगुवाहरूसँग सरसल्लाह लिन, परामर्श लिन जानुहोस् भनेर भन्नुपर्छ होला। मलाई त्यस्तो छैन, तर त्यस्तो अवस्था आउँछ आउँदैन त्यो पनि थाहा छैन होइन। धेरै नै कम अवस्थामा त्यस्तो खालको कुरा छ, तर अब भविष्यमा त्यस्तो हुँदैन भन्न चाहिँ सकिँदैन भाइ, मलाई जान्छ होइन। हजुर, किनभने एउटा सम्भावित आगामी वर्षहरूमा, आगामी दिनहरूमा समाजमा जन्मन सक्ने यो एक प्रकारको जल्दो बल्दो समस्याहरू भोलि यस्तो प्रकारको समस्याहरू आयो भने यसलाई पनि सायद साइन एन्ड राइजले यसको समाधानको लागि उहाँहरूलाई सहायता पुर्याउनको लागि अहिलेदेखि नै केही मार्ग निर्देशिकाहरू अथवा रोडम्याप भनौँ या कुनै पूर्वाधारहरू बनाउनु जरुरी छ कि भन्ने मलाई लागेर मैले दिदीलाई सोधेँ। अहिलेसम्म सोचेको छैन। हुन्छ, एकदमै धन्यवाद छ। यो अलिकति नितान्त फरक विषय थियो। यसले गर्दाखेरि समय गतिशील छ, परिवर्तनशील छ, अनि यस्तो समस्या भोलि हाम्रो समाजमा नआउला भन्नु पनि सकिन्न। र यसको लागि नै अहिलेदेखि नै हामी तयारी रह्यौँ भने यसलाई यो विषयमा हाम्रो मानसिकताहरूलाई, हाम्रो बुझाइलाई, हाम्रो दृष्टिकोणलाई र सम्भावित समाधानहरूलाई पनि अहिलेदेखि हामीले यसलाई चाहिँ कोट्याउने प्रयास गऱ्यौँ अथवा यसको निम्ति हामी विचारशील हुन सक्यौँ भने सायद भविष्यमा हामी यस्तो समस्यालाई समाधान गर्न सक्छौँ। हुन्छ दिदी, धन्यवाद छ। अब दिदी, यो तपाईँको साइन एन्ड राइजको अब भावी योजनाहरू तपाईँले के बनाइरहनु भएको छ? हामीले चाहिँ भविष्यमा कृषि गरेर एकल महिलाहरूलाई आत्मनिर्भर बनाउने जमर्कोहरू गरिरहेका छौँ। अहिले चाहिँ हाम्रो एउटा सेल्टर छ काठमाडौँमा, प्रतीक्षा एकल महिला ट्रान्जिसन सेल्टर, जहाँ बसेर एकल महिलाहरूले उनीहरूका नानी सहित उनीहरूका नानीहरू पनि पढाइदिएर उनीहरूलाई खान, बस्न अनि ट्रेनिङको सुविधा, ट्रेनिङहरू सबै फ्रीमा गरेर हामीले इम्पावर गर्ने काम गरिरहेका छौँ। र भविष्यमा हामीलाई हाम्रो संस्था, हाम्रो अर्गनाइजेसन सस्टेन हुनको लागि र यी दिदीबहिनीहरूलाई ट्रेनिङ सेन्टर खोल्नको लागि चाहिँ हामीलाई आफ्नो जमिन चाहिन्छ, आफ्नै जग्गा, आफ्नै कृषि गर्ने जमिनको लागि हामी चाहिँ निरन्तर प्रार्थना गरिरहेका छौँ। यसको बजेट अलि ठुलै छ, 2,50,00,000, तर संसारको सम्पत्तिको मालिक स्वयं यीशु नै हुनुहुन्छ भनेपछि उहाँले कसैको गोजीबाट निकालेर हाम्रो आवश्यकता पुरा गरिदिनु हुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। यहाँहरूको निरन्तर प्रार्थना गर्ने ओठहरू अनि सहायता गर्ने हातहरू चाहिँ हामी राइज एन्ड साइन नेपाललाई चाहिएको छ। हजुर हजुर, थ्याङ्क यू सो मच दिदी। अहिलेसम्म तपाईँहरूले नेपाल सरकारसँग, स्थानीय सरकारहरूसँग के कसरी मिलेर काम गरिरहनु भएको छ र नेपाल सरकारबाट अथवा स्थानीय सरकारहरूबाट, प्रशासनहरूबाट यहाँले के कस्ता त्यस्ता सम्भावित सहयोगहरू पाउनुभयो त? अब हाम्रो विधानमा नै स्थानीय निकायसँग सहकारी गर्दै जाने भनेर लेखिएको छ। अनि अहिले स्थानीय सरकार एकदमै पावरफुल भएको छ अहिलेको नयाँ सरकारको स्ट्रक्चरबाट। र हामीले हरेक कामहरू गर्दाखेरि नै स्थानीय हाम्रो 14 नम्बर वडासँग सहकार्य गर्दै हामीले गरेका छौँ। विगत दिनमा हामीले 9-10 पटक यहाँका एकल महिलाहरूलाई, 14 नम्बर वडाका एकल महिलाहरूलाई राहत बाँड्यौँ। अनि राहत बाँड्ने क्रममा पनि वडासँग हामीले सहकार्य गर्दै यो काम गरेका छौँ। र अहिलेसम्म सरकारबाट त्यस्तो राइज एन्ड साइन नेपाललाई सपोर्ट, त्यस्तो फन्डहरू जुटेको छैन, तर म आशावादी छु भविष्यमा त्यो हुन सक्छ। म सकारात्मक
भएको छु यसमा म आशा पनि गर्छु। हजुर हजुर, थ्याङ्क यू सो मच दिदी। यहाँ धेरै आशावादी हुनुहुन्छ। सकारात्मक भविष्य र राइज एन्ड साइनको पनि एउटा सकारात्मक भविष्यको खाका यहाँले तय गर्नुभएको छ। यहाँ निश्चय नै आफ्नो सफलतामा पुग्नुहुनेछ। सफलताको उचाइमा यहाँलाई पुग्नको लागि परमेश्वरले सहायता गर्नुहुनेछ र तमाम यो इन्टरभ्यू कार्यक्रम हेरिरहनुहुने हाम्रा दर्शक श्रोताहरूले पनि यहाँलाई निश्चय नै उत्साह हौसला दिनुहुनेछ र सम्भावित सम्पूर्ण हातहरू उहाँले बढाउनु नै हुनेछ। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यस आशिषका पलहरू कार्यक्रमद्वारा हाम्रा तमाम श्रोता तथा दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? म यही भन्न चाहन्छु कि समाजमा एक्लो पाङ्ग्राले जीवन रूपी गाडा हाँक्नलाई सजिलो छैन, चुनौती छ, धेरै गाह्रो छ। जसले एक्लो जीवन जिएको छ उनीहरूलाई मात्रै त्यो अनुभव हुन्छ। त्यसकारण कुनै विधवालाई कुनै नेपालको कानुनले त अहिले विधवा भन्न पनि दिँदैन, त्यो विधवासँग जोडिएको अपवाद ले हो यस्तो गरेको। के अरे उनीहरूलाई उनीहरूको अवस्था देखेर बिचारा भन्नुको सट्टा तपाईँको हृदयबाट निस्केको उत्साहको शब्द तिमीले पनि केही गर्न सक्छौ समाजमा भनिदिनु भयो भने जस्तो मैले पाएको थिएँ प्रभुको दासहरूबाट, मेरो मण्डलीका पास्टर भाइहरूबाट, समाजका अग्रजहरूबाट। त्यस्तै प्रकारले एकल महिलालाई तपाईँहरूले जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, उत्साह दिनुहोला। यु क्यान डु समथिङ, यु क्यान डु ग्रेट थिङ्स भनेर भनिदिनु भयो भने उसको आत्मबल माथि बढ्छ। उसले समाजमा गएर अग्रणी भूमिका खेलेर समाजमा दुःख पाएकाहरूलाई सहायता गर्ने व्यक्तित्व बन्न सक्छ। तपाईको सकारात्मक सोच, तपाईको सकारात्मक शब्दले, उत्साहको शब्दले। त्यसैले तपाईहरू जहाँ हुनुहुन्छ एकल महिलालाई उत्साह दिनुहोला, प्रेरणा दिनुहोला, माया दिनुहोला, बिचारा नभनिदिनु होला। बिचारा भनिदिनु भयो भने आत्मबल गिर्छ, माथि जान सक्दैन। बहुमूल्य समय दिनुभयो। हाम्रो निमन्त्रणालाई यहाँले सुरुपर गरी कार्यक्रममा आइदिनु भयो। धेरै धेरै धन्यवाद। यहाँलाई एकदमै म व्यक्तिगत रूपमा धन्यवाद दिन चाहन्छु। मलाई पनि यो मौका दिनुभयो यसरी हैन आशिषका पलहरू मार्फत मेरा विचारहरू, मेरा भावनाहरू व्यक्त गर्न अनि राइज एन्ड साइन नेपालको बारेमा केही कुराहरू बताउनलाई यो अभाग्य मैले प्राप्त गर्न सके। तपाईलाई पनि धेरै धन्यवाद भाइ अशोक। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। जय मसीह। आशिषका पलहरू